नमस्कार। राजनीति 2073 साल माघ 10 गते सोमबार तदनुसार जनवरी 23 तारिक सन् 2017 सुन्दै हुन्छ समाचार कला श्रेष्ठबाट। आज हामी वैशाख 25 गते देखि 30 गते भित्र स्थानीय तहको चुनाव गराउने सरकारको तयारी, संशोधन पास भए आन्दोलनमा जाने ओलीको चेतावनी, 34 किलो सुन काण्डमा भान्साका अर्का कर्मचारी पनि पक्राउ र ग्राहकसँग मिलेर मिटर बिगारी ठगी गर्ने प्राधिकरणका सुपरभाइजर सहित 16 जना पक्राउ आदि विषयमा चर्चा गर्नेछौ। प्रधानमन्त्री दाहालले आगामी वैशाखको 25 गतेदेखि 30 गते भित्र स्थानीय तहको चुनाव गराउन सरकारले तयारी गरिसकेको बताउनु भएको छ। सांसदीय मामिला पत्रकार समाजले प्रकाशन गरेको सांसदीय पत्रकारिता पुस्तक सार्वजनिकीकरण कार्यक्रममा प्रधानमन्त्री दाहालले शनिबार तीन दलबीच भएको छलफल सकारात्मक र सहमति उन्मुख भएको र अबको एक हप्ता भित्र औपचारिक रूपमै चुनावको मिति घोषणा हुने बताउनु भएको हो। शुक्रबारको छलफलमा चुनावको लागि आवश्यक कानून पनि माघ 15 गते भित्र पारित गर्ने सहमति भएको पनि उहाँले बताउनुभयो। संविधान संशोधन चुनाव गर्ने कुरा एक अर्काका परिपूरक भएको भन्दै प्रधानमन्त्रीले संख्यालाई मात्र आधार मानेर अघि बढ्न नसकिने बताउनुभयो। संविधान संशोधनको विषय टुङ्गोमा पुर्याउन आफूले संसदका सबै दलबीच सहमति गरेर अघि बढ्ने वा मतदानको प्रक्रियाबाट टुङ्ग्याउने वा संशोधन प्रस्ताव माथिको छलफल जारी राखेर चुनावमा जाने तीनवटा विकल्प सोचेको पनि उहाँले बताउनुभयो। दाहालले कुनै एक विकल्पमा मधेस केन्द्रित दल पनि सहमतिमा आउने विश्वास व्यक्त गर्नुभयो। त्यसै गरी प्रधानमन्त्री दाहालले मधेसलाई पहिचान विहीन बनाएर मुलुकलाई विखण्डन गर्न खोज्ने विद्रोह लड्न सबैमा अपील गर्नुभएको छ। देशलाई विखण्डन गर्ने स्वरहरू मधेसमा सुनिन थालेको उल्लेख गर्दै उहाँले त्यस कार्यका लागि भड्काउनेलाई जनताले नै तह लगाउनु पर्ने बताउनुभयो। देशलाई विभाजित गरेर नभई एकीकृत पारेर मात्र विकास र पहिचानका मुद्दालाई दरिलो रूपमा उठाउन सक्ने प्रधानमन्त्रीको भनाइ थियो। संविधान संशोधन प्रक्रियालाई अगाडि बढाउन सबैसँग समझदारी भइरहेको बताउँदै उहाँले संशोधनले दलित, मधेसी, थारू, आदिवासी जनजाति सहित मधेस, पहाड र हिमाल सबैको समस्या समाधान गर्ने दावी गर्नुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले संसदमा पेश गरेको संविधान संशोधन विधेयक पास भए आफूहरू आन्दोलनमा उत्रने चेतावनी दिनुभएको छ। सरकारले अघि सारेको संविधान संशोधन प्रस्ताव राष्ट्रिय हित विपरीत भएको बताउँदै जसरी पनि पास गर्न खोजे आन्दोलनमा जाने चेतावनी दिनुभएको हो। नेकपा एमाले केन्द्रीय मोर्चा संगठनको आयोजनामा पोखरामा शुरू तीन दिने राष्ट्रिय भेला तथा प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै पास हुने नै अवस्था आए भोट सोट छाडेर आन्दोलनमा जाने उहाँको भनाइ। उहाँले संविधान संशोधनका लागि सारिएका चारवटै बुदा राष्ट्र एवं जनताका लागि आवश्यक नभएको बताउनुभयो। पहाड एवं तराईलाई छुट्याउने, राष्ट्र एकता एवं राष्ट्र अखण्डतालाई कमजोर बनाउने संयन्त्र भइरहेको बताउँदै उहाँले त्यसबाट देशलाई जोगाउन नेकपा एमाले सक्रियताका साथ लागेको धारणा राख्नु भएको थियो। संविधानको कार्यान्वयनका लागि देशमा निर्वाचन हुनुपर्ने भए पनि वर्तमान सरकारले यस विषयलाई आफ्नो प्राथमिकतामा नराखी अन्य कुरामा अल्मलिएको अध्यक्ष ओलीको भनाइ छ। 34 किलो सुन काण्डमा भन्सारका अर्का एक कर्मचारी पनि पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले सुब्बा पथमा कार्यरत श्याम श्रेष्ठलाई आइतबार पक्राउ गरेको हो। श्रेष्ठ मध्यपुर थिमी अस्पतालका सञ्चालक समेत रहेका छन्। उनी अस्पतालबाटै पक्राउ परेको सिआइबीको स्रोतले बताएको छ। एयर अरेबियाको जहाजबाट ल्याएको 34 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कर्मचारीहरूकै मिलोमतोमा पास भएको थियो। सुनसहित तीनजना भरियालाई प्रहरले गत पुष 21 गते तिलगङ्गाबाट पक्राउ गरेको थियो। अनुसन्धानको क्रममा प्रहरले यसअघि भन्सारका दुई अधिकृतहरूलाई पक्राउ गरेको थियो। उनीहरूको बयानका आधारमा श्रेष्ठलाई पक्राउ गरेको हो। श्रेष्ठ सुन तस्करसँग सम्पर्कमा रहेको र पैसाको लेनदेन पनि उनीबाटै हुने गरेको प्रहरी स्रोतले बताएको छ। ग्राहकसँग मिलेर विद्युत मिटर बिगार्दै ठगी गरेको आरोपमा विद्युत प्राधिकरणका कर्मचारी सहित 16 जनालाई महानगर प्रहरी अपराध महाशाखाले पक्राउ गरेको छ। अपराध महाशाखाले आइतबार काठमाडौँका विभिन्न ठाउँबाट उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूले मिटर उल्टो घुमाउने, मुनाफा खाने, ग्राहकसँग मिलेर कम विद्युत खपत देखाइ कमिसन खाने गरेकाले पक्राउ गरिएको महानगर प्रहरी अपराध महाशाखाका एसपी प्रकाश जङ कार्कीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा 8 जना मिटर रिडर, 5 जना उद्योगी, 2 जना प्राधिकरण र 1 जना सुपरभाइजर रहेको प्रहरीले जनाएको छ। उनीहरूले लामो समयदेखि मिटर बिगारेर राज्यलाई अरबौं रकम राजस्व घाटा पारेको प्रहरीले दावी गरेको छ। अपराध महाशाखाका अनुसार मिटर बिगारेर उनीहरूले उद्योगीहरूबाट प्रति महिना 3,000 रुपियाँ लिने गरेका थिए।
र दक्षिण एसियाली क्षेत्र सहयोग संगठन साक र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगलादेशको खाडीको प्रयास बिमस्टेक बैठक यही माघ महिनामा नेपालमा हुने भएका छन्। क्षेत्रीय संगठन साक र बिमस्टेकको अध्यक्ष नेपालले यही माघ 19 र 20 गते साक कार्यक्रम समितिको र 23 देखि 25 गतेसम्म बिमस्टेकका 3 तहका बैठक आयोजना गर्न लागेको हो। हरेक वर्ष कम्तीमा कार्यक्रम समितिका 2 वटा बैठक हुनुपर्ने साकको प्रावधान अनुसार सदस्य मुलुकका सहसचिव सम्मिलित 53 बैठक हुन लागेको परराष्ट्र मन्त्रालयको क्षेत्रीय संगठन महाशाखा प्रमुख मणि प्रसाद भट्टराईले बताउनुभयो। हवस् त समाचार र जानकारी लिएर अर्को बुलेटिनमा आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौ। नमस्कार। नमस्कार। आज मिति 2073 साल माघ 10 गते सोमबार, तदनुसार जनवरी 23 तारिक सन् 2017 सुन्दै हुन्छ समाचार कला श्रेष्ठबाट। आज हामी वैशाख 25 गतेदेखि 30 गते भित्र स्थानीय तहको चुनाव गराउने सरकारको तयारी, संशोधन पास भए आन्दोलनमा जाने ओलीको चेतावनी, 34 किलो सुन काण्डमा भान्साका अर्का कर्मचारी पनि पक्राउ र ग्राहकसँग मिलेर मिटर बिगारी ठगी गर्ने प्राधिकरणका सुपरभाइजर सहित 16 जना पक्राउ आदि विषयमा चर्चा गर्नेछौ। प्रधानमन्त्री दाहालले आगामी वैशाखको 25 गतेदेखि 30 गते भित्र स्थानीय तहको चुनाव गराउन सरकारले तयारी गरिसकेको बताउनु भएको छ। सांसदीय मामिला पत्रकार समाजले प्रकाशन गरेको सांसदीय पत्रकारिता पुस्तक सार्वजनिकीकरण कार्यक्रममा प्रधानमन्त्री दाहालले शनिबार 3 दलबीच भएको छलफल सकारात्मक र सहमति उन्मुख भएको र अबको 1 हप्ताभित्र औपचारिक रूपमै चुनावको मिति घोषणा हुने बताउनु भएको हो। शुक्रबारको छलफलमा चुनावको लागि आवश्यक कानून पनि माघ 15 गते भित्र पारित गर्ने सहमति भएको पनि उहाँले बताउनुभयो। संविधान संशोधन र चुनाव गर्ने कुरा एक अर्काका परिपूरक भएको भन्दै प्रधानमन्त्रीले संख्यालाई मात्र आधार मानेर अघि बढ्न नसकिने बताउनुभयो। संविधान संशोधनको विषय टुङ्गोमा पुर्याउन आफूले संसदका सबै दलबीच सहमति गरेर अघि बढ्ने वा मतदानको प्रक्रियाबाट टुङ्ग्याउने वा संशोधन प्रस्ताव माथिको छलफल जारी राखेर चुनावमा जाने 3 वटा विकल्प सोचेको पनि उहाँले बताउनुभयो। दाहालले कुनै एक विकल्पमा मधेस केन्द्रित दल पनि सहमतिमा आउने विश्वास व्यक्त गर्नुभयो। त्यसै गरी प्रधानमन्त्री दाहालले मधेसलाई पहिचान विहीन बनाएर मुलुकलाई विखण्डन गर्न खोज्ने विद्रोह लड्न सबैमा अपिल गर्नुभएको छ। देशलाई विखण्डन गर्ने स्वरहरू मधेसमा सुनिन थालेको उल्लेख गर्दै उहाँले त्यस कार्यका लागि भड्काउनेलाई जनताले नै तह लगाउनु पर्ने बताउनुभयो। देशलाई विभाजित गरेर नभए एकीकृत पारेर मात्र विकास र पहिचानका मुद्दालाई दरिलो रूपमा उठाउन सक्ने प्रधानमन्त्रीको भनाइ थियो। संविधान संशोधन प्रक्रियालाई अगाडि बढाउन सबैसँग समझदारी भइरहेको बताउँदै उहाँले संशोधनले दलित, मधेसी, थारू, आदिवासी जनजाति सहित मधेस, पहाड र हिमाल सबैको समस्या समाधान गर्ने दावी गर्नुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले संसदमा पेश गरेको संविधान संशोधन विधेयक पास भए आफूहरू आन्दोलनमा उत्रने चेतावनी दिनुभएको छ। सरकारले अघि सारेको संविधान संशोधन प्रस्ताव राष्ट्रहित विपरीत भएको बताउँदै जसरी पनि पास गर्न खोजे आन्दोलनमा जाने चेतावनी दिनुभएको हो। नेकपा एमाले केन्द्रीय मोर्चा संगठनको आयोजनामा पोखरामा सुरु 3 दिने राष्ट्र भेला तथा प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै पास हुने नै अवस्था आए भोट सोट छाडेर आन्दोलनमा जाने उहाँको भनाइ थियो। उहाँले संविधान संशोधनका लागि सारिएका 4 वटै बुदा राष्ट्र एवं जनताका लागि आवश्यक नभएको बताउनुभयो। पहाड एवं तराईलाई छुट्याउने, राष्ट्र एकता एवं राष्ट्र अखण्डतालाई कमजोर बनाउने संयन्त्र भइरहेको बताउँदै उहाँले त्यसबाट देशलाई जोगाउन नेकपा एमाले सक्रियताका साथ लागेको धारणा राख्नु भएको थियो। संविधानको कार्यान्वयनका लागि देशमा निर्वाचन हुनुपर्ने भए पनि वर्तमान सरकारले यस विषयलाई आफ्नो प्राथमिकतामा नराखी अन्य कुरामा अल्मलिएको अध्यक्ष ओलीको भनाइ छ। 34 किलो सुन काण्डमा भन्सारका अर्का एक कर्मचारी पनि पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले सुब्बा पथमा कार्यरत श्याम श्रेष्ठलाई आइतबार पक्राउ गरेको हो। श्रेष्ठ मध्यपुर थिमी अस्पतालका संचालक समेत रहेका छन्। उनी अस्पतालबाटै पक्राउ परेको सिआइबीको स्रोतले बताएको छ। एयर अरेबियाको जहाजबाट ल्याएको 34 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कर्मचारीहरूकै मिलोमतमा पास भएको थियो। सुनसहित 3 जना भरियालाई प्रहरले गत पुष 21 गते तिलगङ्गाबाट पक्राउ गरेको थियो। अनुसन्धानको क्रममा प्रहरले यस अघि भन्सारका 2 अधिकृतहरूलाई पक्राउ गरेको थियो। उनीहरूको बयानका आधारमा श्रेष्ठलाई पक्राउ गरेको हो। श्रेष्ठ सुन तस्करसँग सम्पर्कमा रहेको र पैसाको लेनदेन पनि उनीबाटै हुने गरेको प्रहरी स्रोतले बताएको छ।
ग्राहकसँग मिलेर विद्युत मिटर बिगार्दै ठगी गरेको आरोपमा विद्युत प्राधिकरणका कर्मचारी सहित 16 जनालाई महानगर प्रहरी अपराध महाशाखाले पक्राउ गरेको छ। अपराध महाशाखाले आइतबार काठमाडौँका विभिन्न ठाउँबाट उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूले मिटर उल्टो घुमाउने, मुनाफा खाने, ग्राहकसँग मिलेर कम विद्युत खपत देखाई कमिसन खाने गरेकाले पक्राउ गरिएको महानगर प्रहरी अपराध महाशाखाका एसपी प्रकाश जङ कार्कीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा 8 जना मिटर रिडर, 5 जना उद्योगी, 2 जना प्राधिकरण र 1 जना सुपरभाइजर रहेको प्रहरीले जनाएको छ। उनीहरूले लामो समयदेखि मिटर बिगारेर राज्यलाई अरबौं रकम राजस्व घाटा पारेको प्रहरीले दावी गरेको छ। अपराध महाशाखाका अनुसार मिटर बिगारेर उनीहरूले उद्योगीहरूबाट प्रति महिना 3,000 रुपियाँ लिने गरेका थिए। र दक्षिण एसियाली क्षेत्र सहयोग संगठन साक र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गलादेशको खाडीको प्रयास बिमस्टेक बैठक यही माघ महिनामा नेपालमा हुने भएका छन्। क्षेत्रीय संगठन साक र बिमस्टेकको अध्यक्ष नेपालले यही माघ 19 र 20 गते साक कार्यक्रम समितिको र 23 देखि 25 गतेसम्म बिमस्टेकका 3 तहका बैठक आयोजना गर्न लागेको हो। हरेक वर्ष कम्तीमा कार्यक्रम समितिका 2 वटा बैठक हुनुपर्ने साकको प्रावधान अनुसार सदस्य मुलुकका सहसचिव सम्मिलित 53 बैठक हुन लागेको परराष्ट्र मन्त्रालयको क्षेत्रीय संगठन महाशाखा प्रमुख मणि प्रसाद भट्टराईले बताउनुभयो। हवस् त समाचार र जानकारी लिएर अर्को बुलेटिनमा आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौ। नमस्कार।